नेपालको संविधान निर्माणको बेलामा नागरिकताको विषयमा प्रत्यक्ष रूपमा संलग्न र धेरै ठुलो सङ्घर्ष गरेका म र म जस्ता अरू व्यक्तिहरू पनि हुनुहुन्छ। नेपाली काङ्ग्रेसबाट 11 जना उपस्थित हुने अवस्थामा अरूको पनि स्मरण गरेको भए अरूले पनि नेपाली काङ्ग्रेससँग तर्क गर्न केही अवसर पाउँथ्यो जस्तो मलाई लाग्छ। अब त्यो एउटा पार्टीबाट 3 जना अर्को पार्टीबाट 11 जना किन गरियो त्यो मलाई जानकारी छैन, म यतातिर धेरै जान चाहन्न। त्यस कारण म सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट राज्य व्यवस्था समिति म र म सम्बद्ध मेरो राजनीतिक दलका सबै नेताहरू र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट गठित नेपाल कम्युनिस्ट पार्टीका अध्यक्षले नेतृत्व गर्नुभएको सरकारले यति धेरै लामो समयसम्म यो नागरिकताको विषयलाई जहिले पनि उकाएर जनसङ्ख्याको राजनीतिबाट नेपालको अस्तित्व समाप्त गर्ने जुन षड्यन्त्र खेल भइरहेको छ यसको विरुद्ध उभिनुपर्छ। त्यो बनाउँदैन जसले बिचमा दलालीको काम गरेर हाम्रा नदीलाई बेचेर नाफा कमाउनु खोज्छ अनि त्यस्तो कम्पनीले वित्तीय व्यवस्थापन गर्न नसकेर अहिले तेस्रो पटक यदि यसको म्याद बढाइयो भने यो सरासर नेपाली जनतालाई धोका हुन्छ।